बाख्रा पालन व्यवसायमा सफल बन्नका लागि अवरोध गर्ने तीन कारणहरूको विषयको जानकारी लिएर मैले आजको भिडियो तयार पारेको छु। तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यदि मेरो युट्युब च्यानल न्यू कृषि प्रविधि एन्ड टेक्नोलोजीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नु होला। यदि भिडियो तपाईँहरूलाई मन परेको खण्डमा लाइक कमेन्ट र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आउनुहोस् सुरु गरौँ। बाख्रा पालन व्यवसायमा चाहिँ सफल उद्यमी हुनका लागि यी तीन कारणहरूलाई नियन्त्रण गर्न सक्नुपर्छ। पहिलो कारण भनेको आन्तरिक परजीवी। पछिल्लो समय चाहिँ बाख्रा पाठाहरूमा 70-80% सङ्क्रमण हुने पहिलो कारण भनेको आन्तरिक परजीवी हो, जसलाई चाहिँ तपाईँ हामीले नियन्त्रण गर्न आवश्यक छ। दोस्रो भनेको चाहिँ सन्तुलित आहार व्यवस्थापन, अथवा तपाईँ हामीहरूले बिना लेखाजोखा चाहिँ कार्बोहाइड्रेटयुक्त दानापानी प्रशस्त मात्रामा खुवाइरहेका छौँ, सन्तुलित आहारको व्यवस्थापन छैन भने त्यसलाई चाहिँ हामीले सही तरिकाले व्यवस्थापन गर्न सक्नुपर्छ। तेस्रो कारण भनेको चाहिँ तपाईँ हामीसँग उच्च घाँसको स्रोतहरू नभइसके पछाडि एकै प्रकारको घाँस प्रशस्त मात्रामा बाख्रा पाठाहरूलाई खुवाइरहेका छौँ भने त्यसको सही तरिकाले व्यवस्थापन गर्न सक्यौँ भने सफल उद्यमी सफल व्यवसायी बन्न सक्छौँ। तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ, विशेष गरेर बाख्राहरूमा देखिने समस्या खानामा अरुचि हुने, दानापानी कम खाने, रक्त अल्पता हुने, दुब्लाउँदै जाने, छिर्ने समस्या यिनै कारणले आउने गर्दछ।